हेलो एभ्रिवान वेलकम टु द नेक्स्ट भिडियो। अनि आज चाहिँ बेलुका भइसकेको छ है र यहाँनिर चाहिँ बाबाले आज चिकन ललिपप बनाउनु हुँदैछ बाबाको आफ्नो स्टाइलले है। अनि यहाँनिर चाहिँ हामी चाहिँ सबैजना बसिरहेको छ है, किन भन्दा आज चाहिँ बाबा र आमाले नै पकाउनु भयो बेलुकाको खानाहरू। अनि मैले चाहिँ भात मात्रै बसाल्ने काम गरेँ है, किनभने मेरो लुगा धुने कामहरू थियो। अनि त्यसले गर्दाखेरि चाहिँ बाबाले यहाँ चाहिँ बनाउनु हुँदैछ है। अनि सुलभ पनि आज आइपुग्यो। अनि हाम्रो चाहिँ अब बेलुकाको खानाहरू यसरी रेडी हुन्छ है, किनभने बेलुका त अब छुट्टीको दिन त अलिक भए पनि ढिलै नै हुन्छ, त्यस्तो हतार हुँदैन बिहान उठ्नुपर्छ भनेर। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ आरामले खाना पाक्दैछ है। अनि आज चाहिँ एकदम गरम पनि दिन थियो है, त्यसले गर्दाखेरि एकदम आज चाहिँ अल्छी लागिरहेको छ है कामहरू गर्नु पनि। तर पनि अब भोलि एक दिन मात्रै छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फटाफट चाहिँ काम सकेँ, सबै लुगाहरू धोएर काम सकेर चाहिँ है अहिले चाहिँ बसिरहेको छु। यहाँ बाबाले के बनाउनु हुँदैछ है, कसरी बनाउनु हुँदैछ तपाईँलाई यहाँ भिडियो गरेर देखाउँदैछु म चाहिँ है। अनि होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, यो भिडियोलाई एन्डसम्म हेर्नुहोस्। अनि यहाँ चाहिँ अर्को ग्रेभी पाक्दैछ हाम्रो चिकनको, त्यो चाहिँ ममले बनाउनु भएको आमाले है। अनि यहाँ चाहिँ बाबाको फाइनल रिजल्ट आयो चिकन ललिपपको। यहाँ अङ्गद चाहिँ भोक लागेर चाहिँ ऊ चाहिँ सबैभन्दा फर्स्टमा खाना खानु बस्यो है। अन्तखेरि यहाँ चाहिँ ऊ चाहिँ फटाफट खाना खाँदैछ। यहाँ चाहिँ सुलभले कार्टुन हेर्दैछ। कस्तो लागिरहेको घर आएर आनन्द लागिरहेको छ। लु आज तिम्रो खाना रेडी भयो, बाबाले बनाइदिएको औ खानु। अब चाहिँ हामी खाना खानु चाहिँ किचनतर्फ लागेको है। यहाँ सुलभले चाहिँ लाइट निभाउँदै रहेछ। अनि म चाहिँ अब यहाँनिर किचनमा पुगेँ। अनि यहाँ अङ्गदले चाहिँ अझै खाइसकेको छैन, उसलाई चाहिँ जिस्काउनु मजा आउँछ है। त्यसले गर्दाखेरि म चाहिँ एकछिन चलाइरहन्छु होइन। ऊ चाहिँ रिसाएर यहाँ मलाई के भन्दैछ, अन्तखेरि कान सुन्दिनँ भन्दै के एक्टिङ गरिरहेको छ हो। उसलाई चाहिँ बिच्काउने एकछिन भए पनि मलाई चाहिँ मजा लाग्छ। अनि अब चाहिँ यहाँ सुलभ पनि अब खाना खानु बस्यो। कैसा लगा चिकन? बढ़िया। बाबा का रेसिपी कैसा लगा? बड़का लगा? कम खाई? यहाँनिर चाहिँ अङ्गदले चाहिँ बिस्तारै खाँदैछ हो। अन्त यहाँ सुलभ बसुन्जेलसम्म पनि खाना खाइसकेको छैन। अनि यहाँ दुईजना चाहिँ जिस्किरहन्छ है खाना खानु बस्दाखेरि पनि। अनि यहाँ सुलभले पनि अब खानाहरू स्टार्ट गरे खानु। अनि बाबाले चाहिँ यहाँ पकाउनु हुँदै थियो, त्यही कारण बाबा चाहिँ पछि बस्नुभयो खाना खानु। अनि यहाँ पिङ्कीले भिडियो कल गरेर चाहिँ नानीसँग हामी चाहिँ सबैजना बात मार्दै थियो है। अनि अब चाहिँ आमा र म पनि खाना खानु बस्यो। अनि मिठो भएछ आज है आमा र बाबाले दुईजनाले बनाउनु भएको खाना। अनि एकदमै टेस्टी भयो है। र म चाहिँ अब खाना खाँदैछु। म चाहिँ हातले नै मनपर्छ खाना खानु, किन भन्दाखेरि चम्चीले खाएको चाहिँ मलाई खाएको जस्तो लाग्दैन हो। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मजा आयो। अब विकेन्ड्समै हो, आरामले बसेर यसरी है हतार नभइकन खानुपर्ने। बेलुका ढिलो भयो भने पनि केही पनि छैन, भोलि बिहान रेस्ट गर्नु पाउँछ है। र त्यसले गर्दाखेरि चाहिँ अब छिटो फेरि काम सकेर अब रेस्ट गरेर है मुभी हेर्नुपर्छ बेलुका, आज विकेन्ड्स हो। अनि अब हेर्दै गर्नुहोस् यो भिडियोलाई एन्डसम्म तपाईँहरू है। अनि बेलुकाको भाँडा धुने कामहरू पनि सकेँ। अनि यो अचार चाहिँ मलाई माइनाङीले आज ल्याइदिनु भएको मल्लेरको अचार है, एकदम मिठो भएछ। अनि म चाहिँ खाएको गरेर चाहिँ सक्नु आँटिसकेँ है। अनि माइलाङीलाई चाहिँ अब अचारहरू बनाउनु पुरा मनपर्छ। अन्त बिचरा माइलाङीले चाहिँ सधैँ ल्याइदिनुहुन्छ के अचारहरू बनाएर हो। अनि मलाई चाहिँ मिठो लाग्यो यो मल्लेरको अचार। अनि यहाँ चाहिँ सुलभ चाहिँ राति फेरि गाडी धुने काम गर्दैछ है, किन भन्दाखेरि धुलो भइरहेको थियो गाडी बाटोमा भएकोले गर्दा। अनि अब चाहिँ हामी चाहिँ यहाँ मैला सैला फ्याँकेँ मैले पनि खाना खाइसकेर। अनि अब चाहिँ घरतर्फ लागेको है। अनि अब तपाईँहरू हेर्दै गर्नुहोस्। अनि म पनि अब मुखसुख धोएर यहाँनिर भ्यासलिनहरू लाउँदैछु ओठमा है, किन भन्दाखेरि पुरा ड्राई हुन्छ। र बेलुका चाहिँ म चाहिँ प्रायः भ्यासलिनै लगाएर सुत्छु, अलिक भए पनि सफ्ट हुन्छ हो। अनि अब चाहिँ म चाहिँ यहाँ मुभी हेर्नु बसेको। र तपाईँहरूलाई होप यो भिडियो मनपर्छ होला है। आजको लागि यति नै। अब चाहिँ है सी यू इन द नेक्स्ट भिडियो। बाई बाई एभ्रिवान।